Hello everyone. आज चाहिँ हामी यसो प्लेग्राउन्ड तिर म चाहिँ अब यहाँ फुटबल ग्राउन्ड सफा गर्न जादै दाइहरु चाहिँ उता भलिबलमा बिजी हुनुहुन्छ अनि यो चाहिँ हाम्रो प्लेग्राउन्ड साइप्रसको गभर्नमेन्टले हामीलाई गिफ्ट दिएको खेला भाइहरु भनेर अनि यसमा अलि गार्डन सफा छैन फुटबल खेल्नलाई अलि Suitable छैन त्यसो त्यही भएर यसो साफ सफाइ कार्यक्रम आजलाई बोल्दै चाहिँ खेलिन्छ अनि दाइ बोल्दै त फुटबल खेलिन्छ होइन आज यसो साफ सफाइ दाइहरू चाहिँ अझै भलिबल खेल्दै व्यस्त हुनुहुन्छ म चाहिँ लाग्यो अब सफाइ गर्न
सक्यो तर।